नेपाली कांग्रेस का तीनजना नेता बुधबार मन्त्रीमा नियुक्त भएका छन्। कांग्रेस उपसभापति धनराज गुरुङ, सांसद मोहन बहादुर बस्नेत र डिगबहादुर लिम्बु मन्त्री भएका हुन्। धनराज गुरुङ कानून न्याय तथा संसदीय मामिला, बस्नेत स्वास्थ्य तथा जनसङ्ख्या र लिम्बु युवा तथा खेलकुद मन्त्री बनेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले तीनै नवनियुक्त मन्त्रीहरूलाई शपथ खुवाउनेछन्। नवनियुक्त तीन मन्त्रीमध्ये गुरुङ र लिम्बु शेखर कोइराला समूहका हुन् भने स्वास्थ्य मन्त्री बस्नेत शेरबहादुर देउवा पक्षका हुन्। काङ्ग्रेसले पाएको आठ मन्त्रीमा यसअघि पार्टीभित्रको विवादका कारण पाँचजनाले मात्रै शपथ खाएका थिए। कोइराला पक्षले आफूहरूले तीनजना मन्त्री पाउनुपर्ने अडान राखेपछि काङ्ग्रेसले मन्त्रीहरू पठाउन सकेको थिएन। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम।